परमात्मने नमः। वक्रतुण्डमहाकाय सूर्यकोटिसमप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। परम मंगलमय भगवान प्रभु परमात्मा श्री बालकृष्ण लाललाई प्रणाम गर्दै उहाँकै प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराणलाई प्रणाम गर्दै साथै ज्ञानमार्ग टिभीको माध्यमद्वारा हामीलाई हेरेर सुनेर साथ दिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हृदयबाटै नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। समादरणीय श्रद्धालु भक्तजनहरू, चतुर्मास भागवत कथा अन्तर्गत हिजोको प्रसङ्गमा हामीले श्रवण गरेका थियौँ। गोकर्णजीले आफ्नो पिता आत्मदेवलाई बडो दिव्य ज्ञान दिनुभयो। बुबा, यो संसार केही होइन, यो संसार पानीको फोका जस्तो हो, कहिले फुट्छ थाहा हुँदैन। त्यसकारणले गर्दा सत्सङ्ग गर्नुहोस्, भगवानको भजन गर्नुहोस्, कीर्तन गर्नुहोस्, साधु सन्तको सङ्गमा रहनुहोस् भनेर दिव्य उपदेश दिनुभएको थियो भन्नेसम्मको कथा हिजो हामीले सुनेका थियौँ। आउनुहोस् त्यहाँभन्दा अगाडिको कथा के कस्तो रहेको छ त्यसमा प्रवेश गरौँ। सुत उवाच, सुतजी भन्नुहुन्छ, पितर्यो परते तेन जननी ताडिता भृशं क्व वेत्तं तिष्ठति ब्रूहि हनिष्ये लत्तया नचेत्। जब पिताजीलाई त्यो धुन्धुकारीले लात हानो, झापड हानो र घरबाट निकालिदियो, थाहा पायो कि पिताजी त जानुभयो भन्ने कुरा, त्यसपछि कहाँ छोड्छ र? दुष्टले आफ्नो दुष्टता गर्न कहिल्यै छोड्दैन अरे जबसम्म उसले दण्ड पाउँदैन सज्जन। त्यसकारणले गर्दा गल्ती गर्नेवाला व्यक्तिले गल्ती गर्न छोड्दैन जबसम्म उसले दण्ड पाउँदैन। धुन्धुकारीले गल्ती गर्न छोडेन। समादरणीय श्रद्धालु भक्तजन, चोरी गर्न थालो, फटाइ गर्न थालो, लुट्न थालो, सबैलाई पिट्न थालो। पिताजीलाई पिटो, पिताजीलाई पिटेपछि पिताजी जानुभयो भन्ने थाहा पाउने बित्तिकै फेरि धुन्धुकारीले आफ्नो आमालाई पिट्न थालो। बडो जोडले पिटो, किनभने सज्जन समय हो, समयले व्यक्तिलाई पिट्छ नै, समयले व्यक्तिलाई दण्ड दिन्छ। त्यसकारणले गर्दा पनि हो समयलाई सुधार्नु है भनिएको छ। समयलाई जसले सुधार्न सकु, समयलाई जसले जान्न सकु। आजकल हामी के गर्छौँ, आफ्ना सन्तान सन्ततिहरूलाई आफू त मोबाइलमा सारा कुराहरू हेर्छौँ र सन्तानलाई भन्छौँ, अरे छोरा पढ, छोरी पढ भनेर। तर सज्जन त्यो हुँदैन अरे। बच्चाले सिकाएको भन्दा पनि देखेको छिटो सिक्छन् अरे। त्यसकारणले गर्दा अरूलाई पढ भनेर आफूले मोबाइल चलाएर बस्नुभन्दा आफूले पनि कुनै पुस्तक पढियो भने के जान्छ त? पढ्दा कसैको हानि नोक्सानी भएको छ त आजसम्म? आफूले पढियो भने आफ्ना सन्तान सन्ततिहरूले पनि स्वतः पुस्तक समाउने छन् अरे। बच्चाहरूले भनेको सिकाएको भन्दा पनि देखेको छिटो सिक्छन् भनेर वर्णन गरियो। धुन्धुलीले केही सिकाएको थिएन। त्यो धुन्धुकारीले नराम्रा व्यक्तिहरूको सङ्गत गर्न थाल्यो। नराम्रा व्यक्तिहरूको सङ्गत गर्दै गर्दै आफ्नो समयलाई बितायो, नराम्रा कुराहरू सिक्यो। त्यसकारणले गर्दा पनि पिताजीलाई पिटो, पिताजीलाई पिटेर भएन, पिताजी निस्केर जानुभयो। आमालाई पिट्न थालो, आमाले विचार गर्नुभयो भोलिको दिन इतिहास साक्षी रहनेछ, छोराले कुटेर आमा मरिन रे भन्दा नरमाइलो सुनिन्छ भनेर धुन्धुलीले बरु आफै पानीमा गएर हाम फालेर मर्नु पर्यो भन्ने विचार बनाइन्। उनले आफै गएर एउटा अन्ध कुवामा गएर हाम फालिन्। अन्ध कुवा त्यसलाई भनिन्छ। घनघोर जङ्गलको बिचमा एउटा कुवा छ। त्यो कुवामा गएर कोही डुब्छ भने उसलाई कसैले देख्दैनन् पनि, कसैले बचाउँदैनन् पनि। त्यसलाई अन्ध कुवा भनेर भनिन्छ समादरणीय श्रद्धालु भक्तजन। त्यसकारणले गर्दा धुन्धुकारीको आमा धुन्धुली एउटा कुवामा गएर हाम फालेर मरिन रे भन्ने कथा आउँछ। कुपे पातकृतौ रात्रौ तेन सा निधनम गत। रात्रिकालीनको समय थियो। रात्रिकालीन नै उनी घरबाट निस्किन्। घरबाट निस्किएर गएर एउटा अन्ध कुवामा हाम फालेर आफ्नो देहलाई त्याग गरिदिन्, आफ्नो देहलाई समाप्त पारिदिन्। त्यस पछाडि पनि गलत कार्य गर्नेवालाले कहाँ छोड्थ्यो र? चोरी डकैती खुब गर्दै गयो। अब त घरमा कोही पनि छैन। गोकर्णजी तीर्थयात्राको लागि जानुभएको छ। पिताजीलाई पिटो, घरबाट निकालिदियो। आमाको मृत्यु भयो भन्ने बुझेपछि खुसी भयो र उसले 5 प्रकारका गणिकाहरूलाई लिएर आयो। शब्द, स्पर्श, रूप, रस र गन्ध प्रकारका वेश्याहरूलाई लिएर आयो।
लिएर आएर आफ्नो घरमा राखो। घरमा राखेपछि उनीहरू त धन सम्पत्तिलाई प्रेम गर्छन्। सम्पत्ति भए त जो कोही पनि पति बन्न सक्छ, सम्पत्ति भए त जो कोही पनि पत्नी बन्न सक्छन्। तर वास्तविक पत्नीको परीक्षा आपत्ति विपत्ति पर्दा हुन्छ अरे समादरणीय श्रद्धालु भक्तजन। दुःख परेको बेला चाहिँ साथ नदिनेवाला श्रीमतीलाई श्रीमती भनिँदैन भनेर यहाँ वर्णन गरियो। धुन्धुकारीले धेरै पत्नीहरू बटुलो, पत्नीहरू धन सम्पत्ति हुन्जेलसम्म साथ दिनेवाला खालका बटुलेको थियो। अनि उसले त धन सम्पत्ति थिएन, भएको धन सम्पत्ति सबै समाप्त भइसकेको थियो। चोरी गर्न थाल्यो, डकैती गर्न लाग्यो, अझै धेरै चोरेर लिए भनेर सिकाउन थाले। उसले अझै धेरै चोरी गर्न थाल्यो। चोरी गरेको गरै धेरै चोरी गरो। एक दिनको कुरा हो, धुन्धुकारीले राजाको घरमा गएर चोरी गरेछ र धेरै सम्पत्तिहरू लिएर आएछ। सम्पत्तिहरू लिएर आएर आफ्ना पत्नीहरूलाई भनेछ, मैले धेरै सम्पत्ति ल्याएको छु, अब यतिले त हामीलाई 50 वर्षसम्म पुग्छ। मैले आज राज परिवारमा चोरी गरेको छु भनेर आफ्ना ती पत्नीहरूलाई सुनाएछ धुन्धुकारीले। त्यति बेला उसका पत्नीहरूले विचार गरे, साँच्चै धेरै धन सम्पत्ति ल्याएको छ, यदि यसलाई राजाले थाहा पाए भने चौकी लान्छन्, जेल लान्छन्, जेलमा लगेपछि यसले दण्ड पाउँछ। त्यति बेला जब सोधपुछ हुन्छ, धन सम्पत्ति कहाँ लगेर राखिस् भनेर भन्छन्, त्यति बेला उसले हाम्रो नाम लिन्छ। यसले त जेलको चिसो हावा खान्छ, हामीले पनि जेलको चिसो हावा खानुपर्छ, त्यस कारणले गर्दाखेरि यसलाई मारिदिउँ भन्ने विचार गरेछन् तिनीहरूले, ती पत्नीहरूले। त्यसपछि बल्दै गरेको आगोको कोइलाहरू, अगुल्टोहरू ल्याएर त्यो धुन्धुकारीको मुखमा बल्दै गरेको कोइलालाई हालेर एउटा मुङ्ग्रोले त्यसलाई थिच्दा बहुत तडपाउँदै आपत्ति विपत्ति परो। धुन्धुकारीले मलाई बचाऊ भनिरहेको थियो, तर ती 5 पत्नीहरू जुन थिए उनीहरूले उसलाई यति दण्ड दिए अग्निद्वारा कि उसको मृत्यु नै भयो। यस्तो शास्त्रमा वर्णन गरिएको छ। दण्ड पायो उसले, उसको मृत्यु भयो सज्जन। त्यस पछाडि एक दिनको कुरा हो समादरणीय श्रद्धालु भक्तजन। गोकर्णजी महाराज जो तीर्थयात्राको लागि भनेर निस्कनु भएको थियो, उहाँले खबर पाउनुभयो धुन्धुकारीको पनि मृत्यु भयो अरे, आमा पनि मर्नु भयो अरे, बुबा त घर छोडेर गइ नै सक्नु भएको थियो। अब घरमा कोही रोइन रहेछ, घर त जानुपर्छ, घरलाई शून्य छोड्नु हुँदैन भन्ने सम्झेर गोकर्णजी महाराज आफ्नो घरतिर लाग्नुभयो। जीवनमा हामी धन सम्पत्ति कमाउनको लागि भनेर धेरै टाढा टाढा जान्छौँ, जानु पनि पर्छ, तर दुईटा कुरालाई कहिल्यै पनि बिर्सनु हुँदैन भन्ने शिक्षा गोकर्णजीले हामीलाई दिनुभयो। अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गात् अपि गरीयसी। जुन आमाले हामीलाई जन्म दिएको छ ती आमालाई कहिल्यै पनि बिर्सनु हुँदैन भनेर शास्त्रले भनेको छ। चाहे आमा कुरूप नै किन नहुन्, चाहे आमा गरिब नै किन नहुन्, चाहे आमा सदा सर्वदा दुखी नै किन नहुन्, चाहे आमा अन्धी नै किन नहुन्, तर आमालाई कहिल्यै पनि बिर्सनु हुँदैन भनेको छ। र जन्मभूमिश्च, जन्मभूमिलाई पनि कहिल्यै बिर्सनु हुँदैन। आफूले जन्मिएको ठाउँ हेर्नको लागि 2-4 वर्ष 5-7 वर्षमा जब समय मिल्छ आफू जन्मिएको ठाउँ हेर्न जानुपर्छ भनेको छ। त्यहाँ जाँदा धेरै प्रकारको ज्ञानहरू प्राप्त हुन्छ र जसले हामीलाई जन्म दिएको छ उनलाई भेट्नको लागि पनि 2-4 वर्षमा भए पनि जानै पर्छ भनेको छ। आमालाई र जन्मभूमिलाई बिर्सनेवाला कहिल्यै पनि पुत्र हुन सक्दैन, त्यो त कुपुत्र हो भनेर शास्त्रले वर्णन गरेको छ। त्यस कारणले गर्दा यी दुईटा कुरालाई बडो सुन्दर शिक्षा दिनुभयो गोकर्णजीले। र उहाँ पनि जननी र जन्मभूमि जन्मिएको ठाउँको लागि भनेर जानुभयो। घर पुग्दाखेरि रात परिसकेको थियो। घरमा प्रवेश गर्नु भएन उहाँले। घरमा प्रवेश नगरेर यसो छेउमा तुलसीको मठ थियो। सज्जन, आफ्नो घरमा अरू केही नसके पनि एउटा तुलसीको मठ लगाउनु अरे। हिजो अस्ति हामी सबैले लगायौँ, कसले लगायौँ। तुलसीको मठ अनिवार्य लगाउनु अरे। यदि लगाएका छैनौँ भने पनि आउँदो एकादशीमा पनि लगाउन सक्छौँ, लगाउनु होला, धेरै राम्रो हुन्छ। यदि हामीले तुलसीलाई लगायौँ भने जुन तुलसीले हामीलाई सबै समय अक्सिजन दिइरहेको हुन्छ, जुन तुलसीले चाहिँ भूत प्रेत विघ्न बाधाहरू हाम्रो घरमा आउन दिँदैन, नकारात्मक प्रभाव हाम्रो घरमा प्रवेश गर्न दिँदैन, जुन तुलसीले घरमा भएको वास्तुदोष सबैलाई समाप्त पार्छिन्, त्यस्ता तुलसीलाई अवश्य हामीले घरमा रोप्नुपर्छ। गोकर्णजी घरमा जाँदाखेरि रात परिसकेको थियो। यसो यताउता हेर्नुभयो, तुलसीको मठ थियो। त्यही तुलसीको मठमा सुत्न लाग्नुभयो। तुलसीको मठ सज्जन सकेदेखि ईशान कोणमा लगाउनु भनेको छ। पूर्व र
उत्तरको जुन बीच भाग छ त्यसमा तुलसीलाई लगाउनु भनिन्छ। प्रमुख तुलसीको स्थान भनेको ईशान कोण हो। यदि ईशान कोणमा स्थान भएन भने हामीले पूर्वमा पनि तुलसीलाई लगाउन सक्छौँ। यदि पूर्वमा पनि ठाउँ छैन भने हामीले आग्नेयमा पनि तुलसीलाई लगाउन सक्छौँ। यदि त्यस्तो भएन, त्यति कोणमा पनि भएन भने हजुरको घर जतासुकै फर्किएको होस्, घरबाट निस्कँदाखेरि तुलसीको बिरुवा चाहिँ, तुलसी चाहिँ घरबाट निस्कँदाखेरि तुलसी चाहिँ दायाँ हाततर्फ हुनुपर्छ भनेर शास्त्रले वर्णन गरेको छ। गोकर्णजी महाराज तुलसीको फेदमा सुत्नुभयो, तर उहाँलाई निद्रा लागेन, निदाउनु भएन। त्यति बेलै उहाँले यसो आँखा यताउता हेर्न लाग्नु भएको थियो। कतै कतै छासछुसको आवाज आयो। छासछुसको आवाज आएपछि गोकर्णजीले यताउता हेर्नु भएको थियो। सानो जीव, कमिलो जस्तो जीव एउटा हिँडिरहेको देख्नुभयो। एकछिनमा त्यो बढ्दै बढ्दै भ्यागुत्तो जत्रो भएछ, बढ्दै बढ्दै बाख्रो जत्रो, गाई जस्तो, गोरु जत्रो र हेर्दै हेर्दै भैँसी जस्तो र हात्ती जस्तो भयो। त्यो जीव त बढ्दै गइरहेको छ। गोकर्णजीलाई लाग्यो यो कुन जीव यसरी आएछ भनेर सोध्नुभयो उहाँले, को हौ बाबु तिमी भनेर, किन यहाँ यसरी आफ्नो रूपलाई फेरिरहन्छौ, को हौ तिमी बताऊ मलाई। तब संज्ञा मात्रम चकारह, त्यो को थियो त भन्दा प्रेत थियो सज्जन। शास्त्रहरूले के वर्णन गरेको छ भन्दाखेरि मनुष्य नै यस्तो जीव हो जो देवता बन्न सक्छ र मनुष्य नै यस्तो जीव हो जो प्रेत बनेर सबैलाई तर्साउन पनि सक्छ। त्यस कारणले गर्दा व्यक्ति कस्तो बन्ने उसको कर्मले जनाउँछ। आज धुन्धुकारीले नराम्रो कर्म गरेको थियो, उसको काज क्रिया कसैले गरिदिएन, उसको दाह संस्कार कसैले गरिदिएन। त्यस कारणले गर्दा ऊ प्रेत बनेर भौतारिरहेको छ, भड्किरहेको छ। प्रेतले बोल्न सक्दैन। गोकर्णजीले सोध्नुभयो तिमी को हौ भनेर। तब प्रेतले संज्ञा मात्रम चकारह, इसारा मात्रै गरिदियो, ऊ बोलेन, केही पनि बोलेन। तब सज्जन गोकर्णजीले एउटा यसो लोटामा गङ्गाजीको जल ल्याउनु भएको थियो। शास्त्रहरूले के वर्णन गरेको छ भन्दा हामी जब तीर्थ आदि इत्यादिमा जान्छौँ, जब हामी गङ्गाजी, यमुनाजी, बागमती माता, गण्डकीमा जान्छौँ, त्यहाँ जाँदाखेरि हामीले यदि त्यहाँको जललाई लिएर घर आएनौँ भने हामीले गरेको तीर्थयात्राको पूर्ण फल हामीलाई प्राप्त हुँदैन भनेर शास्त्रले बताएको छ। यदि हामी मन्दिर जान्छौँ, मन्दिरमा गएर हामीले प्रसाद लिएर आएनौँ भनेदेखि, बाहिरबाट भए पनि मन्दिरको एरियाबाट किनेर भए पनि प्रसादलाई ल्याएनौँ भने भगवानको दर्शनको पुण्य फल प्राप्त हुँदैन भनेर शास्त्रहरूले वर्णन गरेको छ। गोकर्णजी महाराजले गङ्गाजललाई ल्याउनु भएको रहेछ। गङ्गाजल त्यहाँ लोटाबाट निकाल्नु भयो र यसो छर्किनु भएको थियो। त्यसपछि त प्रेत बोल्न थाल्यो, भन्न थाल्यो, अहम भ्राता त्वदीयोस्मि धुन्धुकारिति नाम त स्वकीयैनैव दोषेण ब्रह्मत्वं नासितं मया। अरे म हजुरकै दाजु हुँ, मेरो नाम धुन्धुकारी हो। मैले साह्रै नराम्रो कर्म गरेँ, जान्दा जान्दै पनि मैले नराम्रो कर्म गरेँ। आफ्नै कर्मको कारणले गर्दा मैले आज यति धेरै पीडा, यति धेरै कष्ट पाइरहेको छु। प्रेत बनेर भौतारिनु परिरहेको छ। बाटोउँदी फलफुल देख्छु, खान सक्दिनँ। बाटोमा जल बगिरहेको देख्छु, पिउन सक्दिनँ। कति सुन्दर सुन्दर बाटाहरू देख्छु, हिँड्न सक्दिनँ। भोक प्यास लाग्छ, केही मिल्दैन। ब्रह्मत्वम नासितम मया, म जस्तो व्यक्ति त दुनियाँमा कोही पनि छैन होला, म जस्तो पापी त दुनियाँमा कोही पनि छैन होला। ब्रह्मत्वम नासितम मया, म ब्रह्मकुलमा जन्मिएर पनि साह्रै नराम्रो कर्म गरेर आज ब्रह्मत्वलाई नासेको छु मैले। म जस्तो दुष्ट, म जस्तो पापी यो धराधाममा अर्को कोही पनि छैन होला। कर्मणो नास्ति सङ्ख्यामे, मैले गरेको नराम्रा कर्महरूको गणना कसैले गर्न सक्दैन होला। अरे भाइ, मेरो कल्याण गरिदेऊ, मेरो उद्धार गरिदेऊ, मेरो कल्याण गर्न तिमीले नै सक्छौ भनेर धुन्धुकारीले गोकर्णलाई बार बार बिन्ती चढाए। वाताहारेण जीवामी, मेरो जीवन थाहा छ भाइ तिमीलाई, कसरी म बाँचिरहेको छु भन्ने थाहा छ। केवल म वायु मात्रै पिउन सक्छु, हावाभन्दा अरू मैले केही पनि खाएको छुइनँ। मरेको यत्रो समय भयो, हावा मात्रै खाएर म बाँचिरहेको छु। त्यस कारणले गर्दा हे भाइ मलाई बचाइदेऊ, मेरो लागि केही राम्रो कर्म गरिदेऊ, मेरो उद्धार होस्, मेरो पनि मुक्ति होस्, त्यस्तो केही राम्रो कार्य गरिदेऊ भाइ। लु त त्यति मेरो लागि गरिदेऊ भनेर
धुन्धुकारीले गोकर्णजीलाई भने। फेरि धुन्धुकारीले बोले, अहो बन्धु कृपा सिन्धु, भाइ मेरो रक्षा तिमीले नै गर्न सक्छौ। मेरो लागि कुनै सत्कर्म गरिदेऊ, कुनै राम्रो कार्य गरिदेऊ, ताकि मैले यो प्रेत योनिलाई छोडेर दिव्य भगवानको धाममा जान सकूँ। यस्तो केही मेरो लागि कर्म गरिदेऊ भनेर धुन्धुकारीले गोकर्णसँग बिन्ती गरे। तब गोकर्णजी महाराजले भन्नुभयो, तदर्थम तु गया पिण्डो मया दत्तो विधानत तत्कथम नैव मुक्तोसी ममाश्चर्यमिदम्। म त आश्चर्यमा परेँ दाजु, मैले हजुरको लागि भनेर गयामा गएर पिण्डदान आदि इत्यादि गरेँ, तर पनि हजुरको कसरी मुक्ति भएन त? किन मुक्ति भएन? मैले बुझिरहेको छैन केही पनि। तब प्रेतले भन्यो, गया श्राद्ध सत्य नापी मुक्तिर्मे न भविष्यति। भाइ म त यस्तो पापी हुँ, म जस्तो पापी अहिलेसम्म दुनियाँमा जन्मिएको छैन। कहाँ मेरो गयामा गरेको श्राद्धले कल्याण हुन्छ र? भाइ मेरो मुक्ति हुनको लागि त अरू नै कुनै उपाय विचार गर्नुहोस्। गयामा गएर 100 वटा श्राद्ध गर्दाखेरि पनि मेरो मुक्ति हुनेवाला छैन। तब गोकर्णजीले भन्नुभयो, त्यसो भए भाइ तिम्रो कल्याणको लागि, तिम्रो मुक्तिको लागि म केही उपायहरू विचार गर्नेछु, केही उपायहरू सोच्नेछु। त्यतिन्जेलको लागि तिमी यहाँबाट जाऊ। अहिले राति मलाई दुःख नदेऊ, भोलि बिहान भएपछि म तिम्रो लागि केही कर्महरू गर्नेछु जसबाट तिम्रो मुक्ति हुनेछ भनेर गोकर्णजीले यसरी वचन दिनुभयो। धुन्धुकारी त्यसपछि निज स्थान आफ्नो स्थानमा गयो। गोकर्णजी महाराजले बडो चिन्तन गर्नुभयो। सज्जन, यो के गर्दा कल्याण हुन्छ, के गर्दाखेरि चाहिँ मेरो दाजुको मुक्ति हुन्छ भनेर सोच्नुभयो, विचार गर्नुभयो, तर केही पनि पत्तो पाउनु भएन। अन्ततो गत्वा उहाँले सूर्यलाई अर्घ्य दिएर सोध्नुभयो, तुभ्यम नमो जगत साक्षिन् ब्रूहि मे मुक्ति हेतुकम तच्छ्रुत्वा दूरत सूर्य स्फुटमित्यभ्यभासत। सोध्नुभयो, हे सूर्यदेव, हे भगवान, मेरो दाजुको मुक्ति कसरी हुन्छ, मेरो दाजुको कल्याण कसरी हुन्छ त्यो बताइदिनु पर्यो मलाई। तब माथिबाट आवाज आयो, श्रीमद् भागवतान मुक्ति सप्ताहम वाचनम कुरु। श्रीमद् भागवत महापुराणको कथाको आयोजना गर, यसद्वारा धुन्धुकारीको मुक्ति हुनेछ। अब समादरणीय श्रद्धालु भक्तजन, गोकर्णजी महाराजले भागवत कथाको आयोजना गर्नुभयो। राम्रो प्रकारबाट आयोजना गर्नुभयो। सबैलाई बोलाउनु भयो, कथा सुन्नको लागि आउनुहोस् भनेर सबैलाई निम्तो गर्नुभयो। कथाको शुभारम्भ भयो। कथाको शुभारम्भ भएसँगै धेरै ऋषि महर्षिहरू कथा सुन्नको लागि आउनुभयो। ग्रामवासीहरू आउनुभयो, नगरवासीहरू कथा सुन्नको लागि आउनुभयो। वास्तवमा कथाले आनन्द प्रदान गर्छ, कथाले मनमा शान्ति प्रदान गर्छ। यही कारणले गर्दा त हामी पनि सारा काम कार्यलाई छोडेर कथा सत्सङ्ग सुन्नको लागि भनेर जान्छौँ। गोकर्णजी महाराजले कथाको शुभारम्भ गर्नुभयो। एउटा बाँस राख्नु भएको थियो दक्षिण नैऋत्य पारेर, र त्यहीँनेरि प्रेतको आह्वान गर्नुभयो, अरे दाजु यहाँ आएर हजुर बसेर यो कथा सुन्नुहोस्, यसबाट हजुरको मुक्ति हुनेछ भनेर गोकर्णजी महाराजले भन्नुभयो। त्यस पछाडि कथाको शुभारम्भ गर्नुभएको थियो। प्रथम स्कन्द स्पष्टम आख्यानम धेनुजो करोत्। प्रथम स्कन्दबाट प्रारम्भ गरेर कथालाई शुभारम्भ गर्नुभयो। पहिलो दिनको कथा सकिँदाखेरि त्यो जुन बाँस गाडेको थियो त्यहाँको पहिलो गाँठो फुटो अरे, 7 गाँठावाला बाँस थिए। त्यसै गरी दिनान्ते रक्षिता गाथा तदा चित्रम बभुवस द्वितीय नि तथा सायं द्वितीय ग्रन्थि भेदनम। दोस्रो दिनको राति फेरि दोस्रो ग्रन्थि फुटो अरे, तेस्रो दिन फेरि तेस्रो ग्रन्थि फुटो। यसरी 7औं दिनसम्म भागवत कथा लगाउँदा, भागवत कथा भन्दा त्यो बाँसको 7वटा गाँठाहरू फुटे, यस्तो वर्णन भागवतजीमा आउँछ। यति फुटेपछि त्यहाँबाट दिव्य रूप धरो जातस तुलसी दाम मण्डित पितबा साघन श्यामो मुकुटे कुण्डलान्वित। त्यहाँबाट दिव्य शरीरलाई धारण गरेर धुन्धुकारी प्रेत उत्पन्न भए। भक्तवत्सल भगवानको यसरी प्रकट भए भन्नेसम्मको कथालाई यहीँनेरि विराम। हजुरहरूले अन्तिमसम्म बडो श्रद्धा प्रेमको साथमा सुन्नुभएकोमा
हजुरहरू सबैलाई हृदयबाटै नमन गर्दै म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। यदि हजुरहरूले ज्ञान मार्ग टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाउन पनि नबिर्सनु होला भन्दै यहाँबाट बताएको ज्ञान हजुरहरूलाई कस्तो लाग्यो सुझाव सल्लाह पनि कमेन्टमा लेख्न नबिर्सनु होला। हस्त सबैको जय हो, सबैको